पल्मोनरी एयर भोल्युम्स भनेर भन्छ यो टर्मिनोलोजीलाई। यो तिमीलाई एमसीक्यूज मा सोध्न सक्छ, एमसीक्यूज मा आउन सक्ने क्यापासिटी भएको है। म यतातिर राख्दिए टर्मिनोलोजी पहिला, अनि त्यसपछि चाहिँ फिजियोलोजी अफ रेस्पिरेसन। ल यो दिस टर्मिनोलोजी इज कल्ड एज पल्मोनरी एयर भोल्युम है त। सो व्हाट इज पल्मोनरी एयर भोल्युम? एक्चुअली पल्मोनरी एयर भोल्युम is the capacity of our lungs to inspire or expire in different conditions. And what are those different conditions? The conditions are either effortlessly or forcefully. बुझ्यो मैले के भन्न खोजे? हामीले सास लिन्छौँ नि हैन, सास फेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा धेरै जसो केसमा नर्मली नै सास फेरिरहेको हुन्छौँ। अहिले पनि नर्मली नै सास फेरिरहेको छौँ हामीले, तर कहिलेकाहीँ फोर्सफुल्ली पनि हामीले सास फेरिरहेको हुन्छौँ। जस्तो दौडेर आउँदाखेरि जुन सास फेर्छौँ हामीले स्याँ परेर सास फेर्छौँ, त्यो भनेको फोर्सफुल्ली। वा हस्पिटलमा जाँदाखेरि डक्टरले ल लामो सास फेर्नुस् त भनेर भन्नुहुन्छ नि, त्यतिखेर पनि पुरा गरेर गरिन्छ नि, लामो सास फेरिन्छ नि, त्यो भनेको पनि फोर्सफुल्ली, फोर्स लगाएर गर्ने रेस्पिरेसन एउटा। अर्को इफोर्टलेसली भनेको फोर्स नलगाइकन नर्मल कन्डिसनमा गर्ने रेस्पिरेसन। दुईवटा कन्डिसनमा हामीले रेस्पिरेसन गर्छौँ। त्यो रेस्पिरेसन गर्दाखेरि हाम्रो लङ्समा कति हावा स्टोर हुन्छ, कति हैन एयर चाहिँ स्टोर हुन्छ, कति यसले बाहिर फाल्छ, कति हाम्रो यो विन्ड पाइपमै ट्र्याप भएर बस्छ, के हुन्छ त भनेर यी डिफ्रेन्ट कन्डिसनमा हाम्रो जुन यो लङ्सको क्यापासिटी छ नि, यही लङ्सको क्यापासिटीलाई हामी के भन्छौँ? पल्मोनरी एयर भोल्युम्स भनेर भन्छौँ हामी। सो बाय द डेफिनेसन, pulmonary air volumes can be defined as the capacity of our lungs to inspire or expire in different conditions, that is either effortlessly or forcefully. Got it? Now, the pulmonary air volumes can be measured with the help of a device called spirometer or respirometer. Spirometer or respirometer. Hey, how do we measure the capacity of our lungs? First of all, we close our nose with the help of finger or any clip. Nostrils are closed. Then after, a pipe is given to you and you have to blow in that pipe, and the air moves inside the respirometer or spirometer through that pipe, right? And then after, what is determined? The capacity of our lung is determined. एउटा पाइप दिन्छ, ल यो पाइपमा फुक्नुस् त भनेर नाकको यो पाललाई चाहिँ टालिन्छ हैन, क्लिप गरिन्छ। त्यसपछि त्यसमा फुक्दाखेरि जुन रिडिङ हुन्छ त्यो डिभाइसमा जान्छ त्यो हावा चाहिँ, अनि त्यो डिभाइसले के गर्छ त भन्दाखेरि त्यो रिडिङलाई टक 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 देखाइदिन्छ। त्यही भोल्युमलाई नै हामी के भन्छौँ त भन्दाखेरि पल्मोनरी एयर भोल्युम्स भनेर भन्छौँ। सबैभन्दा पहिला आउँछ, हियर कम्स द टाइडल भोल्युम। इट इज सिम्पली डिनोटेड बाई टिभी। Tidal volume means the total amount of air that we inspire or expire effortlessly in normal condition. अहिले जुन बसिराखेको छौ नि, बसिराखेको बेलामा जुन हावा तिमीले लिन्छौ, जुन हावा तिमीले फाल्छौ नि बाहिर, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि टाइडल भोल्युम भनेर भन्छौँ। त्यो हावालाई हामी, इट इज कल्ड टाइडल भोल्युम। कुरा बुझ है त। यसको भ्यालु लगभग कति हुन्छ? 500 ml हुन्छ। But there is a condition that the value of tidal volume may increase sometimes, and that is the condition of excitement. कहिलेकाहीँ मान्छे एक्साइटेड हुँदाखेरि टाइडल भोल्युमको अलिकति भ्यालु चाहिँ बढ्न सक्छ। जस्तै तिम्रो नर्मली बसिराखेको थियौ, एकजना साथी आएर भन्दियो, ए रिजल्ट आयो रे भनेर भन्दियो हैन, त्यतिखेर कस्तो एक्साइटेड हुन्छौ, ला पास भयो कि फेल भयो ला। त्यतिखेर चाहिँ अलिकति हामीले थाहा पाउँदैनौँ कि हामीले ख्याल गरेको हुँदैनौँ, तर हामीले लामो सास लिइराखेको हुन्छौँ, अलिकति धेरै हावा चाहिँ लिन्छौँ है। केही एक्साइटेड हुँदाखेरि ओ तँलाई त डिबी पर्यो अरे भनेर कसैले भनिदियो भने मजाक नगर्न भन्छु, म चाहिँ एक्साइटेड हुँदैन हैन। कोही एक्साइटेड भयो भने चाहिँ लामो सास लिइरहेको हुन्छ नि त है। त्यो भनेको चाहिँ अनइन्टेन्सनली हो नि त। अब हामीले इन्टेन्सनली नै गर्छौँ भने त्यो चाहिँ फोर्सफुल भयो। यो अनइन्टेन्सनल हो,
त्यही भएर यो भ्यालु चाहिँ अलिकति हाई हुन सक्छ र यसलाई पनि हामी टाइडल भोल्युममै राख्छौँ। यो पनि टाइडल भोल्युम नै हो। अनइन्टेन्सनल फोर्सफुललाई पनि हामी टाइडल भोल्युममै लगेर राख्छौँ। त्यो भनेको खासै फोर्सफुल पनि हुँदैन, एकदमै फोर्स लगाइदैन, जस्ट केही हदसम्म हुन सक्छ है। 500 ml चाहिँ नर्मल हो। यसमा केही प्रब्लम? टाइडल भोल्युम क्लियर छ? अगाडि बढ्छौँ हामी, टाइडल भोल्युम क्लियर छ भने। ल यसपछि सेकेन्डमा के छ त भन्दाखेरि इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेर भन्छ हैन। Inspiratory reserve volume is denoted by IRV and it is the total amount of air that is inspired forcefully. पुरा फोर्स लगाएर हामीले कति हावालाई लङ्समा स्टोर गर्न सक्छौं? गर त ल, लामो सास लिग्ने मात्र, फाल्ने होइन। शुभेच्छा, ट्राई इट। फाल्ने होइन, फाल्दिहाल्यो शुभेच्छाले, लिग्ने मात्रै। ल भर्यो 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 ल, ओके। ल हेर, इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको पुरा फोर्स लगाएर हामीले कति हावालाई लङ्समा फिलअप गर्न सक्छौं, द्याट इज कल्ड इन्स्पिरेटरी रिजर्भ भोल्युम। इट्स भ्याल्यु इज अबाउट 3000 ml है, 3000 ml, but this value may be more in case of some athletes such as divers. Divers, do you know diver? Not driver, diver. पानीमा पौडी खेल्ने मान्छेहरू हुन्छन् जुन डाइभ हान्छन् नि, उनीहरूको केसमा चाहिँ इन्स्पिरेटरी रिजर्भ भोल्युम धेरै हुन्छ, किनकि तिनीहरूले त्यो एडाप्टेसन हो नि त तिनीहरूको। पानीमा जाँदा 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 तिनीहरूले आफ्नो लङ्सको क्यापासिटीलाई चाहिँ के गरेको हो त भन्दाखेरि इन्क्रिज गराएको। लामो सास लिन्छन् लङ्समा अनि त्यसपछि पानीमा डाइभ हान्छन् है। यो 3000 ml भन्दा धेरै हुन सक्छ, अझ 4000 4500 ml सम्मको पनि तिनीहरूले एडजस्ट गर्न सक्छन्। त्यति धेरै पनि एयर चाहिँ आफ्नो लङ्समा चाहिँ तिनीहरूले स्टोर गर्न सक्छन्। आर यु क्लियर अबाउट इन्स्पिरेटरी रिजर्भ भोल्युम? ठीक छ, टाइडल भोल्युम, इन्स्पिरेटरी रिजर्भ भोल्युम, यसमा केही कन्फ्युजन छैन है। ल सुशान्तजी, कन्फ्युज छ र? छैन सर। ओके, नाउ हियर कम्स एक्सपिरेटरी रिजर्भ भोल्युम. Expiratory reserve volume is symbolized as ERV, and it is the total amount of air that is expired forcefully, not normally, forcefully है। जति हावालाई हामीले लङ्सबाट बाहिर फाल्छौं, अघि हामीले फोर्स लगाएर हावा लिगेको इन्स्पिरेटरी रिजर्भ भोल्युम, यसको अपोजिट फोर्स लगाएर हामीले हावालाई बाहिर फालेको, यसलाई चाहिँ के भन्छौं? एक्सपिरेटरी रिजर्भ भोल्युम। अघि अब पुरा जुन हावा बाहिर फाल्छ नि हैन, यसलाई हामी के भन्छ त? एक्सपिरेटरी रिजर्भ भोल्युम। इट्स भ्याल्यु इज अबाउट 1200 ml, 1200 ml, and again it can be more in case of athletes. That is the adaptation done by them. The fourth number is vital capacity. It is symbolized as BC. And simply, what is BC? It is the sum total of TV, IRV, and ERV. Sum total. When we add these all three values, like tidal volume, inspiratory reserve volume, and expiratory reserve volume, the value will be sum total. No? That sum total value is called as vital capacity. But we have to define it not in the way of sum total, but like this, okay? Volume of the air, which can be maximum inspired and maximum expired. It is called vital capacity. Either normally or forcefully. Hey, that word you can add over here. Means यो तीनवटा कन्डिसनमा हामीले के पूरा गर्यौ त भन्दाखेरि टाइडल भोल्युम भनेको नर्मली इन्स्पायर र एक्सपायर गरेको, यो भनेको फोर्स लगाएर इन्स्पायर गरेको, यो भनेको फोर्स लगाएर बाहिर फालेको। भनेपछि यो तीनवटैको डेफिनेसनलाई मिलाम त, भनेपछि इट इज द टोटल भोल्युम अफ एयर that is inspired or expired either normally or forcefully. भन्न मिल्यो? मिल्यो कि मिलेन? सृष्टि? सृष्टि? यस सर। है, टाइडल भोल्युम भनेको नर्मली इन्स्पायर र एक्सपायर गरेको है, भने इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको फोर्स लगाएर इन्स्पायर गरेको,
अनि एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको फोर्स लगाएर एक्सपायर गरेको। अब यो तीनवटैलाई जोड त, तीनवटैको डेफिनेसनलाई जोड त, के हुन्छ? द टोटल volume of air that is inspired or expired either normally or forcefully. त्यही हो. Can you say that? That is called vital capacity. है, अब यसमा चाहिँ के भनेको छ? The volume of air which can be maximum inspired and maximum expired मात्र भनेको छ. यसमा अलिकति एड गर्दिम न, तिमी फेरि कन्फ्युज होला हैन? either नभनौं, either भन्ने वर्ड युज नगरौं, normally and forcefully यो वर्ड एड गर्छौ भने अब सायद तिमीले बुझ्छौ। अब एड गर त, यसको भ्यालु आफै पत्ता लगाउ त। यसको फर्मुला के भयो? VC इक्वल्स TB प्लस IRB प्लस ERB। भनेपछि अहिलेसम्म हामीले के गर्यौं? जोडै। VC इक्वल्स TB भनेको 500, IRB भनेको 3000, ERB भनेको 1200। जोड कति भयो? 4700 भयो होला, 4700 ml भयो होला है। भनेपछि यसको भ्यालु त्यही भनेको छ है। इट इज अबाउट 4500, अबाउटमा छ है, अबाउटमा छ। अब 4500 भनेर भनेको छ। अब हैन, हामी 45 राख्दैनौं, अगाडिको जोड्दाखेरि 47 आयो, हामी 47 नै राख्छौं भनेर भन्छौं भने है, म यहाँ एउटा वर्डलाई जोड्दिन्छु 4500। फेरि रेन्ज दिइसकेपछि यसैको रेन्जमा आउँछ है। अबाउट भन्ने वर्ड हामी युज गर्न मिल्दैन। ल 47 नै राख्दिए मैले। इट इज अबाउट 4700 इन मेल एन्ड 3000 ml इन फिमेल। केटीहरुको केसमा चाहिँ अलिकति कम हुन्छ। ला केटीहरुलाई हेपेको हामीले हेप्या हो त? नेचरले नै हेप्यारा छ हेर त। नेचरले कसरी हेप्यो त भन्दाखेरि बडीको फिजियोलोजी अनुसारले। नेचरले के भन्छ? केटीहरु भनेको अलिकति, फेरि मैले भनेको हैन है, नेचरले भनेको है, केटीहरु भनेको अलिकति हार्डवर्क कम गर्ने जेन्डर हो भनेर भन्छ। फिजिकल हार्डवर्क है, कम गर्ने। हुन त छन् फिजिकल हार्डवर्क गर्ने त्यस्ता केटीहरु पनि छन् धेरै हैन, तर धेरै जसोको केसमा फिजिकल हार्डवर्क चाहिँ अलिकति कम हुन्छ केटाको भन्दा केटीको भनेर भन्छ। अब फिजिकल हार्डवर्क गर्नको लागि धेरै एनर्जी चाहियो, धेरै एनर्जीको लागि धेरै अक्सिजन चाहियो, अनि धेरै अक्सिजन ल्याउनको लागि के चाहिन्छ? धेरै एयर चाहिन्छ। भएर त्यो धेरै एयर ल्याउनको लागि लङको क्यापासिटी हाई हुनुपर्छ। त्यही हुनाले चाहिँ केटाहरुको लङको क्यापासिटी केटीहरुको भन्दा अलिकति धेरै हुन्छ। मैले रिजन, साइन्टिफिक रिजन चाहिँ त्यो दिए है त। इन जनरल हामीले हेरौं न, इन जनरल हेर्छौं भने केटीहरुले भन्दा अलिकति बढी फिजिकल हार्डवर्क चाहिँ केटाहरुले गरिराखेका हुन्छन्, धेरै गर्छन् फिजिकल हार्डवर्क। अनि त्यो जुन फिजिकल हार्डवर्क गर्नको लागि धेरै एनर्जी चाहिन्छ, त्यो धेरै एनर्जीको लागि धेरै अक्सिजन चाहिन्छ, धेरै अक्सिजनको लागि धेरै एयर चाहिन्छ, र धेरै एयर ल्याउनको लागि लङको क्यापासिटी पनि के हुनुपर्छ? हाई हुनुपर्छ। त्यही भएर चाहिँ यो साइन्टिफिक तालले चाहिँ केटीहरुको भन्दा केटाहरुको अलिकति लङको क्यापासिटीहरु के हुन्छ? धेरै हुन्छ। कुरा क्लियर? हो ल एकैछिन है। अब यसपछि आउँछ रेजिडुअल भोल्युम। रेजिडुअल भोल्युम मीन्स, युजिन can you unmute? Yes, sir. लामो सास लिग त। लिने मात्र है, अहिले लिने मात्र, फाल्ने हैन। मैले न छोड भनेकै छैन अहिले फेरि। ल अब छोड। ए कता कता गायब भयो नि? कहाँ छ नि? ल छोड्यौ। अब लामो सास फाल, पुरा फोर्स लगाएर फाल, पुरा फोर्स लगाएर फाल। तिम्रो लङ्स पुरै एम्प्टी भयो? लङ्स एम्प्टी भएकै छैन? पुरै सास फाल्यौ त तिमीले? पुरै न्वारानदेखिको बल लगाएर हामीले सास फाल्छौं हैन सपोज।
त्यतिखेर पनि के हुन्न भन्दाखेरि हाम्रो लङ्स कम्प्लिटली खाली हुँदैन क्या है, कम्प्लिटली चाहिँ खाली हुँदैन, केही न केही हावा हाम्रो लङ्समा चाहिँ रहिरहेको छ, केही न केही हावा हाम्रो लङ्समा रहन्छ, चाहे हामीले जति नै फोर्स लगाएर हावा लङ्स भन्दा बाहिर किन नफालौँ, केही न केही हावा हाम्रो लङ्समा हुन्छ नै, एन्ड द्याट भोल्युम अफ एयर रिमेन्ड इनसाइड द लङ्स इभन आफ्टर forceful expiration, that is called residual volume. Residual volume है, फोर्स लगाएर हामीले लगभग 1200 ml हावा बाहिर फालेको छौँ। हेर त 1200 एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको फोर्स लगाएर बाहिर फालेको, जति हावा हामीले बाहिर फाल्छौँ नि त्यति नै हावा हाम्रो लङ्समा स्टोर हुँदो रहेछ। म्याक्सिमम फोर्स लगाएर बाहिर फाल्दाखेरि पनि जम्मा 1200 फाल्छौँ, 1200 चाहिँ हाम्रो लङ्समै हुन्छ, किनकि लगभग हेर त 3000 ml त हामीले लिएको छौँ नि त इन्सपिरेटरी रिजर्भ भोल्युम, लिने बेलामा चाहिँ 3000 ml लिने, फाल्ने बेलामा चाहिँ जम्मा 1200 ml फाल्ने, अरू बचेको खै त, अरू बचेको केही युटिलाइज हुन्छ, केही चाहिँ लङ्समै स्टोर भएर राख्छ। भनेपछि 1200 + 1200 2400 भयो, भनेपछि 600 ml चाहिँ के हुँदो रहेछ त, युटिलाइज भयो, अक्सिजनहरू भएको त्यो चाहिँ युटिलाइज भयो। कुरा क्लियर छ? यो बुझ्यो? रेजिडुअल भोल्युम मीन्स the remains of air in the lungs after maximum forceful expiration. It is about 1200 ml. अब अघि जुन हामीले यो भाइटल क्यापासिटी भनेर भनेको थियौँ नि, यो भाइटल क्यापासिटीमा फेरि रेजिडुअल भोल्युमलाई एड गरिन्छ भने के आउँछ त, टोटल लङ क्यापासिटी भनेर आउँछ। टोटल लङ क्यापासिटी भनेपछि भाइटल क्यापासिटीलाई हामीले कसरी डिफाइन गर्यौं त भन्दा, maximum the total volume of air which can be maximum inspired and expired normally and forcefully, inspire र expire गरेको भयो, प्लस यसमा के पनि जोडिने भयो त भन्दाखेरि, प्लस के पनि जोडिने भयो, प्लस the air remained in lungs after forceful expiration, that is called total lung capacity. यसलाई चाहिँ हामी के भन्दो रहेछौं त, टोटल लङ क्यापासिटी भनेर भनेका छौं। है हेर त, the volume of air in the lungs and respiratory tract after maximum inspiration effort, त्यो रहेको है लङ्समा भएको, रेस्पिरेटरी ट्र्याक्टमा भएको फोर्सफुल एक्सपाइरेसन, फोर्सफुल इन्स्पाइरेसन सबैमा, त्यसैलाई नै हामी के भन्छौं, टोटल लङ क्यापासिटी। सो इट्स फर्मुला इज TLC इक्वल्स VC + RV। अब VC भनेको के हो त, TB IRV ERV नै हो हैन, यसलाई सर्ट फर्ममा VC भनेर लेख्न सक्छौं हामी, प्लस RV, RV लाई पनि जोड्छौं भने टोटल लङ क्यापासिटी कति हुन्छ जोड त, यो जोड्दाखेरि कति आएको थियो, 4700 ml जति आएको थियो हैन, 4700 ml जति आएको थियो। अब यसमा फेरि 1200 जोडा, 49 59 59 भनेको लगभग 6000, त्यही भनेको चाहिँ टोटल लङ क्यापासिटी को भ्यालु 5000 देखि 6000 ml इन एडल्ट मेल भनेको छ। हाम्रो क्याल्कुलेसन अनुसारले कति आयो त, 5900 ml आयो। क्याल्कुलेट गर्यौ, यहाँसम्म 4700 आएको थियो, अनि अब यहाँ चाहिँ कति त भन्दा 1200 ml चाहिँ एड भयो भनेपछि 59 ml हाम्रोमा आयो है। यो चाहिँ फर्मुला के हो त, TLC इक्वल्स VC + RV, यसरी चाहिँ यो फर्मुला भयो। क्लियर छ? Any confusion till here? No. At last, here comes dead space. Dead space is symbolized as DS. So what is dead space? Previously, while explaining about tidal volume, I told you that normally we inspire or expire some air, and the value of that air is 500 ml. Did I say that in tidal volume? Yes, I said yes. In tidal volume, normally what we do, only 500 ml air, either we inspire or expire. But out of this 500 ml air, total 500 ml air does not enter inside the lungs. Some of the air, it gets trapped in our windpipe, that is called as trachea. अब सुन है त, म एउटा घरको एक्जाम्पल दिएर भन्छु,
तिमीहरूले ग्यासमा केही कुरा बालिराखेको छौ, खाना पकाइराखेको छौ, के गरिराखेको छौ, तिमीहरूले पहिला ग्यास अफ गर्यौ खानेकुरा पाकिसकेपछि, त्यसपछि सिलिन्डरमा रेगुलेटर अफ कतिले गर्छन् कतिले गर्दैनन्, ल गर्यो अरे सिलिन्डरमा चाहिँ रेगुलेटर पनि अफ गर्यो, पहिला ग्यास अफ गर्यो त्यसपछि रेगुलेटर अफ गर्यो। अब अर्कोचोटि ग्यास अन गर्दाखेरि तिमीहरूले रेगुलेटर अन गरेको छैनौ, जस्ट ग्यास मात्र अन गरेर ट्याक्क बाल्यौ, केही बेरसम्म त्यो बल्छ कि बल्दैन? भनेपछि बल्छ नि। ग्यासको पाइपमा केही ग्यास चाहिँ त्यहाँ ट्र्याप हुँदो रहेछ कि, त्यो अनयुज्ड ग्यास थियो कि पहिला, ट्र्याप भएर बसेको ग्यास अनयुज्ड, जुन ग्यासको पाइपमै थियो। त्यस्तै जुन 500 ml एयर हामीले जुन भन्यौ नि, इन्सपायर गर्दाखेरि हामीले लिने वा एक्सपायर गर्दाखेरि हामीले बाहिर फाल्ने, त्यो जुन 500 ml छ, टोटल 500 ml एयर चाहिँ के हुँदैन अरे, लङ्समा छिर्दा पनि छिर्दैन र लङ्सबाट बाहिर जाँदा पनि जाँदैन। कति छिर्छ त भन्दाखेरि हाम्रो विन्ड पाइपमा कति पहिला ट्र्याप हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। हाम्रो विन्ड पाइपमा ट्र्याप हुने अनयुज्ड एयर कति हुन्छ, 150 ml हुन्छ आउट अफ 500 ml। हेर त 150 ml चाहिँ हाम्रो ट्र्याकियामै ट्र्याप भएर बस्छ। भनेपछि 500 मा 150 ट्र्याप भयो, अब कति बच्यो, अब बच्यो 350 ml। सो टोटल 350 ml air only enters inside the lung and exits outside from the lung during normal breathing. The remaining 150 ml air is unused air, which is also termed as dead space. कुरा क्लियर छ? जसलाई हामी के भन्दो रहेछौँ त, डेड स्पेस भनेर भन्दो रहेछौँ है त।